कक्षा 12 को परीक्षा में धेरै विद्यार्थीहरूले सब्जेक्ट कोड लेखना चाहिँ भुल्नु भएको रहेछ र यस सम्बन्धमा चाहिँ धेरै विद्यार्थीले प्रश्न सोधिरहनु भएको छ। सर, मैले चाहिँ परीक्षामा सब्जेक्ट कोड लेख्न भुले, अब के हुन्छ भनेर चाहिँ प्रश्न सोधिरहनु भएको छ। आज म तपाईहरुलाई यसै विषयमा जानकारी लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। कक्षा 12 को परीक्षा में धेरै विद्यार्थीहरूले चाहिँ सब्जेक्ट कोड लेख्दाखेरि चाहिँ मिस्टेक पनि गर्नु भएको छ। त्यसैगरी कतिपय विद्यार्थीहरूले सब्जेक्ट कोड लेख्नै भुल्नु भएछ र धेरै विद्यार्थीले हाम्रो च्यानलमा कमेन्ट मार्फत प्रश्न सोधिरहनु भएको छ। सर, मैले त सब्जेक्ट कोड लेख्न भुले, त्यसैगरी सब्जेक्ट कोडको पछाडिको अल्फाबेट लेख्न भुले, अब के हुन्छ भनेर चाहिँ प्रश्न सोधिरहनु भएको छ। यस सम्बन्धमा चाहिँ तपाईले सब्जेक्ट कोड लेख्न भुल्नु भएको छ भने कुनै प्रब्लम चाहिँ हुँदैन तपाईहरुलाई। किन भन्दाखेरि जुन दिन तपाईको एग्जाम थियो त्यो दिन चाहिँ सम्पूर्ण तपाईको साथीहरुको कपी पनि त्यही जान्छ र सब्जेक्ट कोड त्यति माइनर चाहिँ राख्दैन। परीक्षामा चाहिँ तपाईहरुले सब्जेक्ट कोड लेख्न भुल्नु भएको छ भने तपाईलाई केही समस्या हुँदैन, त्यसरी आत्ति हाल्नु पर्ने सिचुएसन छैन। धेरै विद्यार्थीले प्रश्न सोध्नु भएको छ, पक्कै पनि एग्जामको बेला गरेको सानो मिस्टेकले कतै मेरो भविष्य त बिग्रिने होइन भनेर चाहिँ विद्यार्थीमा चिन्ता हुनु स्वाभाविकै हो। तर सब्जेक्ट कोड नलेखेकै आधारमा चाहिँ तपाईको परीक्षा रद्द हुने जस्ता चाहिँ केही पनि प्रब्लम हुँदैन। त्यसैले तपाईहरु नआत्तिनु होला र सब्जेक्ट कोड जति पनि विद्यार्थीहरूले भुल्नु भएको छ अथवा सब्जेक्ट कोडमा चाहिँ अल्फाबेट लेख्न चाहिँ छुटाउनु भएको छ त्यसमा चाहिँ प्रब्लम नलिनु होला। तपाईहरु टेन्सन नमान्नुस्, ढुक्क भएर बस्नुस्, तपाईहरुको नतिजा चाहिँ आउनेछ है। आई होप तपाईहरुलाई जानकारी इन्फर्मेटिभ लाग्यो होला र ज्यादा जादै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक कमेन्ट शेयर गर्न भने नबिर्सिनु होला। धन्यवाद।